नमस्ते यहाँ उपस्थित हुनु भएको बुवा आमा सबै दिदी भाइ बहिनीलाई मेरो तर्फबाट नमस्कार अब म त भन्ने केही नै छैन मेरो दिदीले भन्नु भइसक्यो भयो भरको तर म अझै के चाहिँ भन्न चाहन्छु भन्दाखेरि मान्छेको जीवनमा जब जन्मेपछि कसैले सिकेर आएको हुँदैन म मेरो यो फर्स्ट टाइम हो तपाईँहरूले सोध्नुहुन्छ कसरी राम्रो बोलेछ नानीहरूले कसरी सक्यो म नेपाल पढ्न जाँदा कस्तो मन रुन्थ्यो किन बुवा आमाले पठाउनु भएको होला पछि जब ठुलो हुँदै गएपछि बुझेँ कति रुनुहुन्थ्यो बुवा आमा लुकेर मलाई बुवा आमाले नपठाएको भयो आज म यस्तो हुन्थेन समाज भनेको के हो भने जान्थेन अहिलेको हाम्रो बच्चाहरू किन चुलिन भन्छ हाम्रो बच्चाहरू बाहिर थाहै हुन थालिसक्यो मान्छेको साथी सङ्गतले फेरिन्छ हाम्रो घरमा 24 घन्टाभरि विचार गर्नु घरमा कति पो हुन्छ र हाम्रो टाइम हामी घरमा बसेको खुबै भने बाबुआमासँग सुत्ने बेला भेट हुन्छ बाबुआमाले सिकाउने टाइम खासै हुँदैन हाम्रो सिक्ने टाइम कहाँ हो विद्यालयमा विद्यालय त कम्तीमा पनि 10 घन्टा बस्छौँ 10 घन्टा बसेपछि साथी सङ्गतले हामी फेरेको तर मलाई विश्वास छ यस्तो समाज हामी जस्तै बच्चालाई थाईबाट फेरि एकपटक नेपाली बनाउन सक्छ जो जसले भन्नुभएको छ अहिलेको बच्चा कस्तो फेर्दै गएको मलाई त डर छ कि हाम्रो समाज त बस अब त रहँदैन होला पिर नगर्नु म गर्वको साथ भनिदिन्छु तपाईँ जस्तै राम्रो बुवा आमा पाएपछि को बच्चा चाहिँ नेपाली राम्रो नेपाली हुन सक्दैन र होइन आज यो प्रोग्राममा बस्न पाउँदा त्यही भएर म जहिले नै भन्छु जसले यो समाज खोलेको छ उहाँलाई एकदम धन्य गर्न चाहन्छु समाजले गर्दा आँखा खुल्छ मान्छेको घरमा बसेर कसले चाहिँ के बुझ्छ र होइन जब बाहिर निस्केपछि मेरो आमाले के भन्नुहुन्छ हेर त एकचोटि बाहिर हेर बाहिर मान्छेले कति कम्पिटिसन गरेर हुन्छ हामी घर घरमा बसेर के गर्छौँ केही जान्दैनौँ त्यही भएर हामी बाहिर गएपछि सिक्छौँ म 8-4 बजे त मलाई कस्तो रुन मन लाग्छ बोलेपछि कस्तो माया हुन्छ नि आफ्नो आमा बाउको किन मलाई पठाउनु भयो किन भन्छु तर अहिले जब बुझेपछि मलाई त अह त्यो सोध्नै आउँदैन मलाई कस्तो माया लाग्छ उल्टै उहाँहरूलाई कस्तो उत्तेज लाग्छ म त धन्यवाद भन्छु उहाँहरूले नपठाएको भए आज म यो ठाउँमा पुग्ने थिएन धन्यवाद मम्मी बाबा धन्यवाद मेरो आँसुले के भन्छ यो खुसीको आँसु मलाई कस्तो माया लाग्छ बुवा आमाको मान्छे जब आफ्नो बुवा आमा पछि दूर भएपछि बच्चा कहिले नि मात्दिनँ उल्टै उहाँहरूको गुण बुझ्छ म जब टाढा भएँ नि मैले के सोचेँ म के गरेर उहाँले मलाई पढाएको पैसा जब मैले काम गर्छु नि त्योभन्दा डबल तिर्भरपट कमाउँछु उहाँहरूलाई पाल्छु किन मेरो बुवा आमाको छोरा छैन हामी दुईजना नै हो छोरी भनेको चाहिँ नि छोराको बराबर हो उहाँले जहिले पनि भनिरहन्थ्यो छोरी भनेको छोराको बराबर हो छोरी तिमी छोरी हो भने कम नमान्नु है भन्थ्यो त्यस्तो पाल्दा आज म यो ठाउँमा पुगेछु म कस्तो प्राउड हुन्छ मलाई म नारी हो भने मैले एकदमै कस्तो फिल प्राउड गर्छु मलाई त्यहाँ नपठाएको भयो मलाई थाहा हुन्न आज हेर्नु नेपाल गएर पढेँ कस्तो राम्रो नेपाली भाषा आयो समाजमा आउन पाएँ त्यही भएर उहाँहरूलाई मलाई कस्तो लाग्छ समाजमा बस्नुभएको सबै मान्छेलाई म कस्तो धन्यवाद गर्छु किन समाज नभएको भएर हामी नेपालीले के हाम्रो ट्यालेन्ट बताउन पाउँथ्यौँ के यो ठाउँमा आएर उम्बेर बोल्न पाउँथ्यौँ पाउँथेन समाजले गर्दा हो आज हामी यो ठाउँमा बसेको यसैले मैले मेरो बुवा आमाको साथसाथ सबैजना यहाँ बस्नुभएको सबैजना मेरो कुरा सुन्दै गर्नुभएकोलाई धन्यवाद गर्छु धन्यवाद